आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा। विशेष गरी बुटवल महानगरपालिका र बुद्ध समुदाय टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ। बुटवल विकास र उन्नतिको दृष्टिकोणले कसरी अगाडि बढ्दैछ, चाहे त्यो शिक्षाको दृष्टिकोणले होस्, चाहे त्यो स्वास्थ्यको दृष्टिकोणले होस्, चाहे विकास निर्माणका कामले होस्, चाहे नागरिकको जीवनस्तर उकासिने सवालमा होस्, यी विविध विषयसँग जोडिएर यो कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ। एउटा श्रृङ्खला हामी फिल्डमै पुगेर त्यहाँका गतिविधिहरूलाई जोड्छौँ, आम नागरिकका भनाइ जोड्छौँ, जनप्रतिनिधिले गरेका उपलब्धिहरूलाई जोड्छौँ, र अर्को श्रृङ्खला जनप्रतिनिधिसँग प्रत्यक्ष हामीले कुराकानी गर्छौँ समग्र आफूले लिएको जिम्मेवारीलाई कसरी वहन गर्दै हुनुहुन्छ भनेर। आज हामी विशेष गरी उमेरको दृष्टिकोणले पनि सानो तर बौद्धिकताको दृष्टिकोणले अलि माथि, विशेष गरी बुटवल महानगरपालिका वार्ड नम्बर 15 वार्डाध्यक्ष र सँगै उपमहानगरपालिकाका प्रवक्ता शिव राणासँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ, यहाँलाई हार्दिक बधाई पनि छ। एकातर्फ तपाईँ वार्ड अध्यक्ष हुनुभयो, अर्कोतर्फ नगर प्रवक्ताको जिम्मेवारी पनि तपाईँले वहन गर्नुभएको छ। अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। सर्वप्रथम त खेमराजीले जुन एउटा हार्दिकताका साथ मलाई बधाई दिनुभयो, त्यसको लागि मैले विशेष धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले दिनुभएको शुभकामनाले वास्तवमै हामीलाई बेग्लै ऊर्जा मिल्छ। यो कस्तो पनि हो भन्दा, जीवनकालमा जब एउटा मैदानमा एउटा खेलाडी खेल्ने क्रममा लड्छ र बाहिरबाट एउटा अडियन्सले उठ र अगाडि बढ र आफ्नो खेलतर्फ समर्पित हो भन्दै जुन एउटा होटिङ प्रदान गर्नुहुन्छ, त्यो होटिङले एउटा बेग्लै हौसला मिल्छ। त्यस्तै नै हौसला तपाईँहरूको बधाई शुभकामनाले वास्तवमै हामी जनप्रतिनिधिलाई मिल्छ। त्यसको तपाईँ उमेरगत हिसाबले सानो हो, वर्षको हिसाबले नाप्दाखेरि तपाईँको भनाइले बौद्धिकता कति छ आम नागरिकले मूल्याङ्कन गर्छ। अब तपाईँ ती सबै वार्डबाट एउटा सिलेक्टेड छानिएर प्रवक्ता बन्नुभएको छ, अहिलेसम्म नगरले के गर्यो, के भइरहेछ त्यो कुरा जोडिदिनुहोस् त। वास्तवमै बुटवल उपमहानगरपालिकाको पछिल्लो समय विवरण, त्यसका प्रगति विवरण मैले हजुरमाझ पस्किँदै गर्दा विभिन्न क्षेत्रगत हिसाबले कामहरू अगाडि बढिरहेका छन्। हालै अब नगरसभा सम्पन्न भयो, हामी अब यो 60-70 दिन भयो हामी निर्वाचित भएर आएको। वास्तवमा भोलि बिहान घरको छानो कस्तो हुन्छ र घरको छानो कति व्यवस्थित गराउने भन्नको लागि हामीले अग्रिम पहिला जगको व्यवस्थापन बलियो गराउनु पर्छ। अहिले वास्तवमै एकदमै तपाईँको ड्रास्टिक चेन्ज के भए भनेर जनसमुदायले र सञ्चारकर्मी साथीहरूले प्रश्न गर्नुभयो भने, नातिनुहोस्, तपाईँहरूले प्राप्त गर्ने प्रतिफल आनन्दमुखी हुनेछ। तपाईँले जुन विश्वासका साथ हामीलाई निर्वाचित गरेर पठाउनुभयो, त्यो मतदानको अवश्य पनि कदर हुन्छ। तर 70 दिन बित्यो नि त शिवजी, 70 दिन बित्दाखेरि यहाँनिर यो भयो भनेर भन्न मिल्ने कुरा त होला नि। यस्तो छ, जस्तै मैले अघि पनि हजुरलाई प्रस्ताएँ, छाना कस्तो हुन्छ भन्दै गर्दा हामीले जगको फर्मेसनलाई बलियो बनाउनु पर्छ। जग भनेको नगरपालिकाले तपाईँको बनाएका नीति कार्यक्रम, नीतिलाई टेकेर बनाएका कार्यक्रम र त्यसलाई कार्यान्वयन प्रक्रियामा लैजाने एउटा प्रक्रिया हो, जुन हामीले अग्रिम जग बलियो बनाउने परिक्रेप अवस्थामा छौँ र त्यो परिप्रेक्ष्यमा छौँ, त्यो गरिरहेका छौँ। अब यो करको दायरा, जुन चाहिँ करको कर घटाउने काम यहाँले गर्नुभएको छ, दायरा पनि तपाईँहरूले खोज्नु भएको छ, कसरी गर्नुभएको छ? यस्तो छ, जस्तै अब हामीले जस्तै अहिले जुन गत साल पहिरोले
तपाईको बुटवलको महानगरपालिका वडा नम्बर 3 जुन यो राजमाग मोडा देखि पूर्वका क्षेत्रहरुमा तपाईको त्यहाँको भयावह अवस्थाको विषयमा तपाई संचारकर्मी धेरै अवगत नै हुनुहुन्छ त्यहाँको हकमा सम्पत्ति मूल्यांकनको हकमा हामीले 75% छुट गरेका छौं जस्तै अब यो व्यवसायिक करको हकमा जति पनि अब शटरहरू हैन कोठामा गरिएका व्यापार व्यवसायहरू राजमार्ग चौडा देखि तपाईको माथि गोलबाग सम्म यो बीचको समयमा एउटा कोभिडले अर्को तपाईको यो बाटो निर्माण प्रक्रियाले चाहिँ त्यहाँका व्यवसायहरू वास्तवमै पीडित भएका थिए उनीहरूले जुन एउटा टार्गेट सोच्नु हुन्छ आफ्नो व्यवसायिक उद्देश्यमा त्यो मिट गर्नु भएको थिएन त्यसमा पनि हामीले अग्रिम तपाईको उहाँहरूलाई पनि एउटा छुटको व्यवस्थापन गरेको छौं हैन जुन कुराले गर्दा भोलि बिहान ती व्यवसायहरूलाई प्रोत्साहनको एउटा परिधि भित्र पनि बाँधौ भनेर थुप्रै प्रक्रियागत तपाईको कर छुटका कुराहरूले वास्तवमै व्यवसायीहरूलाई वास्तवमै स्थानीय जनताहरूलाई राहत महसुस होस् भनेर हामीले थुप्रै कार्यक्रमहरूलाई अगाडि बढाएको छौं जस्तै यो एउटा बाटो छ के यो राजमार्ग चौरा देखि गोल पार्क सम्म यद्यपि तपाईहरूको दायित्व भित्र पर्दैन खास सबै नागरिकले यो कुरा बुझ्दैन हजुर हामीले बुझ्दाखेरि हजुर तर स्थानीय सरकारले गरेन भन्ने गुनासो आइरहन्छ के छ एकदम कहाँनेर प्रयत्न गर्दा के भएन यो भन्दिनुस् यस्तो छ अब नेपालको इतिहासमै तपाईको स्थानीय जनप्रतिनिधि सम्बन्धित कार्यालयमा डेलिगेशन अस्ति शायद तपाईहरु यो विषयमा धेरै जानकार हुनुहुन्छ प्रमुख र उपप्रमुख ज्यूकै नेतृत्वमा सिंगो टिम सम्बन्धित कार्यालयमा गए जहाँ कि नेपालको कुनै पनि इतिहासमा छैन स्वयं जनप्रतिनिधि सम्बन्धित कार्यालयमा गएर डेलिगेशन गरेर त्यसको निकास खोज्ने प्रयत्न भयो जुन वास्तवमै धेरै सान्दर्भिक छ उहाँले अब हाम्रो टिमले अब यसको म्याथप प्रक्रियालाई अगाडि बढाउन हुन्न भनेर ठूलो अपील गरिम तर कतिबेर कुरा हाम्रो मातहतका कुरा पनि हुँदैन संघीय सरकारसँग जोडिएका कुरा हुन्छन् त्यसबाट चाहिँ हामीले प्रयत्न गर्दै गर्दा पनि कतिबेर कुरा सुनुवाई हुन्न वास्तवमै त्यो बाटोको जुन एउटा वास्तविक पीडा छ हामीलाई हामी जनप्रतिनिधिलाई पनि त्यसले चेनसँग सुत्न दिएको छैन कि है अब तर निर्माण व्यवसायीहरू को एउटा भनम न अलिकति त्यो प्रतिको डेडिकेसन हैन अनि उहाँहरूको काम र दायित्व प्रतिको उत्तरदायित्व जुनमा कमी कमजोरी छ नि त्यो विषयमा हामी जनप्रतिनिधि र तपाई संचारकर्मीहरू धेरै जानकार हुनुहुन्छ र यही कुरा हामीले जनसमुदायमा पनि प्रस्ताउनु पर्ने हुन्छ विशेष गरी शिवजी तपाईकै वार्ड र सायद 16 सँग जोडिएर हो कि जहाँ कृषि मण्डी बन्ने कुरा थियो कहाँ पुग्यो के गर्नु भएको छ जग्गाको चाहिँ जुन खोजी तपाईहरू गरिराख्नु भएको थियो त्यो भयो कि भएन यो नि प्रश्न पार्दिनुस् यस्तो छ अब त्यो एउटा वास्तवमै ठूलो परियोजना जुन बुटोलको महानगरपालिका वडा नम्बर 15 ले मात्र गौरव गर्ने परियोजना होइन त्यो वास्तवमै बुटोलको महानगरपालिकाले लुम्बिनी प्रदेशले र सिंगो राष्ट्रले पनि त्यतिको परियोजनालाई हामीले गौरवका साथ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ है अब त्यसको हकमा मलाई बुटोलको महानगरपालिकाका प्रमुख आदरणीय श्री खेलराज पाण्डे ज्यूले त्यहाँको समुदाय स्तरबाट एउटा सहमतिको हकमा 10 दिने अल्टिमेटम दिनुभएको थियो त्यो अल्टिमेटम मैले 7 दिनमा पूरा गरेको थिए जसमा सर्वदलीय सर्वपक्षीय बैठक राखेर राजनीतिक दलबाट सहमति जुटाउने काम त्यसपछि सामुदायिक वनको नेतृत्वमा एउटा सामुदायिक भेला जसमा वरिष्ठ राजनीतिकर्मी समाजका उच्च पदाका मान्छे मात्र नभएर हरेक वर्ग अनि त्यो समुदायमा बसोबास गर्ने हरेक परिवारलाई चाहिँ जुटाएर समुदाय स्तरबाट पनि हामीले सहमति जुटाएका थियौँ त्यसपछि
त्यही भेलाबाट हाम्रो रतनपुर सामुदायिक वन को चाहिँ एउटा साधारण सभा पनि त के हो त्यो साधारण सभाबाट पनि त्यसलाई अनुमोदित गरेर हामीले त्यो सम्पूर्ण डकुमेन्ट नगरमा फरवर्ड गर्यौँ। त्यस पश्चात नगरले विभिन्न तहबाट यसको बैठक राखेर हैन अब तपाईको सम्बन्धित मन्त्रालयका निकायका विभागका साथीहरूसँग बसेर विज्ञ एक्सपर्टिजहरूसँग पनि सल्लाह लिएर त्यसको काम प्रक्रियालाई फेरि अगाडि बढायौँ। एआईको प्रोसेस प्रक्रिया अगाडि बढिरहेको छ, स्थानीय विपद व्यवस्थापनले गर्ने निर्णय पनि गरेर अगाडि बढाइसक्यो। यो कस्तो पनि हो भन्दा यसको रिजल्ट प्राप्तको लागि हामीलाई केही समय लाग्छ। त्यो रिजल्ट प्राप्तिको लागि जुन दौड जुन स्पिड हुनुपर्छ नगरपालिकामा त्यो भइरहेको छ सर। समय कति लाग्ला? समय त यस्तो छ, अब यो काम गर्दै जाँदा तपाईँलाई शब्दमा अङ्कमा यति त मैले भन्न सक्दिनँ, तर हाम्रो कार्यकालभित्रै रहेर वास्तवमै यो परियोजनाले चाहिँ एउटा यसको जग चाहिँ गाड्छ। अब तपाईँ बुटबलमै जन्मेको हुर्केको युवा हो, हजुर, तपाईँले बुटबललाई सरस्वती हेर्नु भएको छ, तपाईँ जनप्रतिनिधि पनि भइसक्नुभयो, त्यो मात्र होइन तपाईँ अहिले नगरको प्रवक्ता पनि हो। जहाँ समृद्ध बुटबल खुसी बुटबलवासी भनेर नारा राखिएको छ नि, त्यो नारा अनुसार बुटबलवासी खुसी हुने वातावरण सृजना होला त? यस्तो छ, योभन्दा अगाडिका कामहरू र अहिले बढ्दै गरेका काम जोड्दाखेरि यस्तो छ, अब वास्तवमै दुई महिनामै होइन, हामी अघि पनि मैले सरलाई भने छत कस्तो हुन्छ भनेर प्रश्न गर्दै गर्दा हामीले पहिले जगको संरचनालाई मध्यनजर गर्नुपर्छ। अहिले केही असन्तुष्टि जनसमुदायमा छन् त मैले पनि बुझ्छु, भने योभन्दा अगाडिको कार्यकाल जसले सम्हाल्नुभयो त्यति उपलब्धिपूर्ण काम भएका थिएन। अब त्यो त जुन कुरा जनमुखी हुनुपर्ने थियो त्यो त अब निवर्तमान जनप्रतिनिधि सँग जोडिएर उहाँका काम र कर्तव्यलाई मैले व्यक्तिगत रूपमा विश्लेषण गर्न त चाहन्न, तर जसरी जानुपर्ने भन्न त सकिन्छ नि। तर एउटा कुरा चाहिँ के हो भन्दा जुन हालै सम्पन्न स्थानीय तहको निर्वाचनले जुन परिवर्तन खोज्यो त्यसको आशय त तपाईँले गरेको प्रश्नसँगै जोडिएछ नि त सर। तर अब तपाईँहरूबाट जुन अपेक्षा र आशा गरिएको छ त्यो आशा अनुसार हुन्छ भन्न भनेर बुडुलवासी कुरेका छन् कि? एउटा कुरा मैले के भन्छु भन्दा जस्तै म आफै 30 वर्षको युवा, मेरो राजनैतिक भविष्य धेरै लामो छ, मैले आफ्नो कार्यकालमा गर्दै गरेको कामले विगतमा पनि मलाई यो बुटोलको जनसमुदायले पत्याउने हो। अहिले म एउटा इङ्ग्लिसमा स्लोगन छ त्यो हजुरलाई थाहै छ, फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भनेर। यो 5 वर्षीय कार्यकालमा मैले र हाम्रो बुटोल उपमहानगरपालिकाले जुन जनसमुदायको मनलाई नै छोएर कुनै पनि काम अथवा बुटोलको मुहार फेर्ने प्रयत्न गर्न सकेन, जनसमुदायलाई खुसी राख्न सकेन भने त म सँगसँगै हाम्रो सिङ्गो टिमको एउटा जुन कर्तव्य जुन जनताको विश्वास छ त्यसमा त एउटा ओत लाग्छ नि त, जुन मैले कदापि हुन दिन चाहन्न र म दिन्न पनि। अब अलिकति तपाईँकै वार्डमा हामी फर्काउँ त हजुर, तपाईँ अब त्यो वार्डलाई साँच्चै नमुना वार्ड बनाउनका निम्ति हजुर तपाईँ कहाँबाट काम सुरुवात गर्नुभएको छ? एउटा त त्यो कृषि मण्डी भयो, समग्रसँग जोडिएको विषय भन्नु भयो, अरू के गर्दै हुनुहुन्छ? यस्तो छ, अब वास्तवमै हामी हाम्रो नेपाली जनता स्वयंमा आफै तपाईँ हामीलाई ठुलो सपना केही पनि चाहिँदैन है, राजनीतिक फेरिफेरीमा महत्त्वाकाङ्क्षी सपनाहरू धेरै देखाइन्छन्। म जहिले पनि त्यस्ता महत्त्वाकाङ्क्षी सपना देखाउने राजनीतिकर्मीमा म पर्दिनँ, जुन कुरा सक्छु त्यो कुरा बोल्छु, बोल्दै गरेको कुरा चाहिँ कार्यान्वयन गर्नुपर्छ र व्यवहारिकतामा उतार्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत सोच हो, विचार हो।
र त्यसले गर्दा अहिलेको जुन यो निर्वाचित भएर आएको समय अवधिमा चाहिँ निरन्तर त्यहाँका स्थानीय वासीहरूसँग हैन कृषिसँग जोडिएका समस्या के छन् त स्वास्थ्यसँग जोडिएका समस्या के छन् त भौतिक पूर्वाधारसँग जोडिएका समस्या के छन् त हैन भनेर थुप्रै क्षेत्रका समस्याहरूसँग मेरो निरन्तर त्यहाँका जनसमुदाय मेरा आदरणीय श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग म निरन्तर अन्तर्क्रियामा छु र त्यो अन्तर्क्रियाबाट प्राप्त एउटा हामीलाई सुझाव सल्लाह र माग अनुसारले मैले सम्बन्धित क्षेत्र का एक्सपर्टिजहरूसँग बसेर सल्लाह गरेर त्यसको निर्धारण पक्षमा लाग्ने भिजन बोकेर म हिँडिरहेको छु अब एउटा प्रसङ्ग मलाई यहाँनिर जोड्न थाहा मन लाग्यो कि कोभिडको बेला स्वास्थ्य क्षेत्रमा देखिएको पीडा त तपाईँले भोग्नुभयो नि एकदम तपाईँ प्रत्यक्ष देख्नुभयो नि त र सँगसँगै समाजलाई एउटा रूपान्तरणको दिशातर्फ लैजाने भनेकै शिक्षा र स्वास्थ्य हो एकदम गरेर लर्निङ बाई डुइङ गरेर सिक्ने शिक्षा एकदम र चाहिँ तपाईँको गतिलो स्वास्थ्य भएन भने त्यो देशै लथालिङ्ग भताभङ हुन्छ मानवीय जीवन सकिन्छ एकदम यस विषयमा तपाईँ कति गम्भीर हुनुभएको छ यद्यपि एक्सपोर्टसँग सल्लाह गर्ने कुरा त छँदै छ यस्तो छ अब यो विषय मैले सरलाई कसरी प्रस्ताएँ भन्दा हामी एउटा समाजमा आफ्नो स्वाभिमानको निमित्त धेरै सङ्घर्ष गर्छौँ आय आर्जनको निमित्त पनि हामी धेरै सङ्घर्ष गर्छौँ त्यो सङ्घर्षबाट प्राप्त एउटा आफ्नो सामाजिक हैसियत र आर्थिक हैसियत भन्दा सयौँ गुणा ठुलो आफ्नो मानव जीवन र स्वास्थ्य हो जति हामीले पैसा कमाए पनि इज्जत कमाए पनि हामी अस्वस्थ भयौँ भने त्यो कमाइएका कुराको कुनै अर्थ छैन तसर्थ हिन्दू धर्मग्रन्थले पनि के भन्छ भन्दा हामी 82 लाखवटा जुनी किरा फटेङ्ग्रा ब्याक्टेरिया गाई भैँसु भैँसी अब बाघ भालु सबै जुनी जिएर अन्तिममा हामीले मानव जीवन पाइन्छ र त्यो मानव जीवनलाई हामीले यति हार्दिकताका साथ र यति समृद्धताका साथ र यति खुसी साथ जिउनुपर्छ भन्छ हाम्रो ग्रन्थले त्यो अनुरूप हामी पनि चल्नुपर्छ र त्यसको व्यवस्थापनको निमित्त स्थानीय सरकार पहिलो पक्ष हो त्यसको निमित्त जस्तै विगतमा आएका महामारी भोलिका दिनमा पनि नआउला भन्न सकिँदैन नआओस् तपाईँ हाम्रो एउटा आशा हो होइन तर नआउला भन्न सकिँदैन नि त त्यसको हकमा नगरपालिकाले पनि एउटा तपाईँको स्वयं त्यो गठन हुँदैछ भनौँ क्विक रेस्पोन्स टिम जुन चाहिँ सायद हाम्रो नगर प्रमुख ज्यूकै समय जगत्वमा त्यो टिम गठित हुन्छ र त्यसको काम भनेकै आउँदो महामारीमा एकदम तपाईँको क्विक रेस्पोन्स कहाँनिर के भएको छ कसलाई कस्तो समस्या परेछ त्यसको क्विक रिजल्टको निमित्त एउटा क्विक रेस्पोन्स टिम पनि हाम्रो नगरपालिकाले गठन गर्दैछ र मलाई विश्वास छ त्यो टिमले र जुन नगरपालिकाले एउटा भिजन राखिरहेको छ त्यसले चाहिँ अब आउँदो महामारीमा यसले प्रमुख भूमिका बाँध्नेछ अब यो कृषिकै विषयमा तपाईँ केही प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो कि अहिले विशेष गरी जहाँनिर राम्रो उत्पादन हुन्छ त्यो कृषियोग्य भूमिलाई मासेर खण्डीकरण गरिराखिया छ हजुर जहाँ चाहिँ जग्गा भनौँ घडघडेरीको नाममा चाहिँ तपाईँको बिक्री वितरण गर्ने त्यो खालको क्रियामा भूमाफियाहरू लागेको अहिले पनि देखिन्छ यो विषयमा कृषि उत्पादनमा कृषकको चाहना बमोजिम अगाडि बढाउनका निम्ति यहाँ कसरी प्रेरणा जगाउनु यस्तो छ अब हालै अस्ति हाम्रो सम्पन्न तपाईँको नगर कार्यपालिकाको बैठकबाट हामीले भूपयोग परिषद गठन गरेका छौँ त्यो परिषदको गठन मात्र भयो अब त्यसको केही समय पश्चात बैठक हुन्छ र क्षेत्रगत हिसाबले हामीले क्षेत्रलाई खण्डीकरण पनि गर्छौँ र जुन सरले भने बमोजिम कृषिलाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्ने हाम्रो
सोच छ त्यो त अब बैठकबाट के एजेन्डामा छलफल गर्ने कुन विषयवस्तुलाई आधार मानेर एउटा विजन तयार पार्ने अथवा कार्यविधि तयार पार्ने भन्ने कुरा त्यो बैठक पश्चात नै हुन्छ तर त्यो भन्दा अगाडि हामीले कृषकहरूको सम्मानको निमित्त उहाँहरूको प्रोत्साहनको निमित्त हामीले थुप्रै कार्यक्रमहरू पनि ल्याएका छौँ जस्तै तपाईँको उत्पादनमा आधारित हामीले अनुदान प्रोत्साहन अनुदान होइन तपाईँको लाई पनि ल्याएका छौँ है अब जसले गर्दा जुन कृषक साथीहरूले गरेको सङ्घर्ष एउटा उत्पादनको निमित्त गरेका सङ्घर्षप्रतिको सम्मान कार्यक्रम पनि हामीले ल्याएका छौँ र उहाँहरूले उत्पादन गरेका चिजहरूलाई होइन कृषि चिजहरूलाई हामीले बजारीकरण हाम्रो दायित्वभित्र रहेको कुरा पनि हामीले प्रस्ताइसकेका छौँ एउटा जिज्ञासा मलाई खास आम नागरिकको पनि जिज्ञासा हो हिजो बुटवलमा चुनाव जित्दाखेरि कयौँ नेताहरूले एउटा एजेन्डा बनाए कि लाल पूर्जा तपाईँको हात हातमा लाल पूर्जा थमाइदिन्छु भन्ने खालको प्रसङ्ग जोडे चुनाव जिते गए तर जनताले कहिले पनि लाल पूर्जा पाएन भन्ने कुरा उड्छ अहिले पनि उड्छ तपाईँहरूको कार्यकालभित्र यो मेरो भूमि हो मेरो जग्गा हो म सधैँभरि बस्न पाउँछु भन्ने खालको लाल पूर्जा आम नागरिकले पाउला नि कि नपाउला अब यो विषयमा मैले सरलाई अघि नै पनि भने हाम्रो संस्कार र सभ्यताले धेरै महत्त्वाकाङ्क्षी आशाहरू जनसमुदाय समक्ष पेस गर्ने हाम्रो संस्कार र सभ्यताले दिएन जुन कुरा सकिन्छ त्यो कुरा बोल्ने हो जुन कुरा बोलिन्छ त्यो गर्नै पर्छ त्यो विषयमा कस्ता प्रकृतिका जग्गालाई होइन एउटा जुन राष्ट्रिय भूमि आयोगले पनि यसको नेतृत्व गरिरहेको छ होइन त्यो विषय उहाँहरूसँग हामी निरन्तर समन्वय गरिरहेछौँ यो प्रक्रियालाई हामीले अगाडि पनि बढाएको छौँ भोलि बिहान सबै नातिनुहोस् हामीले पूर्जा बाँड्छौँ भन्ने त्यसलाई कार्यान्वयन पक्षमा नल्याउने भने भोलि बिहान हाम्रो गरिमा भनेपछि हामी जे बोलिन्छ त्यो गरिन्छ भन्ने तर्क हो तपाईँ एकदम साँच्चै त्यही होइन त्यही नै हो अब आगामी रणनीति ठ्याक्कै भनिदिनुहोस् बुटवल उपमहानगरपालिका जुन अहिले कुनै बेला एउटा ऱ्याङ्किङमा नम्बर वानमा थियो अहिले त्यसको ऱ्याङ्किङ स्तर घटेको छ जुन वास्तवमै हामी जनप्रतिनिधि को विषयसँग मात्र स्वाभिमान मात्रसँग जोडिएको कुरा होइन समग्र 195,000 जुन जनसमुदाय हाम्रो बुटवल उपमहानगरपालिकाभित्र बस्नुहुन्छ उहाँहरूसँग उहाँहरूको स्वाभिमानसँग पनि जोडिएको कुरा हो त्यो निकै चिन्तनशील पनि छ सर है र त्यसको हकमा अघि पनि मैले फेरि दोहोऱ्याउनै पर्छ हाम्रा योजनाहरू हाम्रा कार्यक्रमहरू हाम्रा नीतिहरू हामीले त्यो अनुसारको व्यवस्थापन गरिरहेका छौँ कि अब आउँदो दिनमा बुटवल उपमहानगरपालिकाले फेरि नेपालमा ऱ्याङ्किङ नम्बर वानमा यसको स्थान लिन पाउँछ अब हामी करिब अन्त्यमा छौँ किनकि तपाईँले गरेका उपलब्धिहरू के कस्ता भए हामी स्थलगत रिपोर्टिङ गरेर पनि आम नागरिकको बिचमा ल्याउनेछौँ एकदम अहिले जसरी हामी संवाद गरिरहेका छौँ तपाईँ 15 नम्बर वार्डको कुरा गरिरहँदाखेरि 15 नम्बर के भए त त्यहाँका जनता के भन्छन् त्यहाँ पनि हामी पुग्छौँ खास गरी र निचोडमा जसले यो टेलिभिजनहरू भएको छ बुद्ध समुदाय टेलिभिजन सामाजिक सञ्जालको माध्यमबाट पनि निचोडमा तपाईँ अन्त्यमा के भन्नुहुन्छ खास वास्तवमै जति पनि दर्शकबिनहरूले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरू हामी जनप्रतिनिधि उहाँहरू जनता भन्ने शब्दभन्दा पनि हामी एउटा परिवार हो र त्यो जुन परिवारको अग्रस्थानमा रहेर नेतृत्व चाहिँ हामीले लिएको छौँ अबको दिनमा बुटवललाई अझ विशेष समृद्ध बुटवललाई अझै विशेष सफल पार्नको निमित्त सबै जनसमुदायले
आफू भित्र रहेका केही सुझाव सल्लाहहरू छन् भने हामी समक्ष पेश गर्न सक्नुहुनेछ र त्यो सुझाव र सल्लाहको वास्तवमै हामीले सम्मान गर्नेछौँ तर त्यो सुझाव सल्लाह अनुरूप हामी चल्नेछौँ भन्ने प्रतिबद्धता मैले महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद सँगसँगै जे बोल्नु भएको छ अक्षरश त्यसलाई पुरा गरेर साँच्चै वाह बुटवल भन्ने वातावरण बनाउनु होला यो समय र सम्वादको लागि यहाँलाई धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा बुटवल महानगरपालिकाका प्रवक्ता वार्ड नम्बर 15 वार्ड अध्यक्ष युवा जोश जागर उत्साह उमङ्गका प्रतिमूर्ति शिव राणा उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।